नमस्ते, गुड मर्निङ डिएक्सन। धन्यवाद विश्वकै हरेक कुनाबाट हामीसँग अहिले जुम मिटिङको मार्फत हामीसँग जोडिनु हुने आदरणीय लिडर्स र पार्टिसिपेन्ट्सहरूलाई। म कामना राई हाल स्थित दुबईमा छु, कुनै यहाँ अफिसमा काम गर्दैछु। एकदम खुसी लागेको छ तपाईहरुको अगाडि आएर यसरी आफ्नो एक्सपिरियन्स शेयर गर्न पाउँदा। I'm really thankful to DXN platform, Dr. Dato Limsu Jain लगायत हाम्रो मेरो स्पोन्सर र मसँग लिङ्क हुने मेरो स्पोन्सर्सहरु र मेरो लिडर्सहरु प्रति once again I'm very thankful to you all guys. Dr. Dato Limsu Jain ले DXN One World One Market One Beauty को स्लोगनलाई फलो गर्दै DXN ले जेम्प्युरी र एम मिरेकल दुईटा कोरियन ब्युटी सिरिज भर्खरै मिडल इस्टमा लन्च गरेको छ। डाक्टर लिम्सु जिनले हामीलाई $24 बिलियन को ग्लोबल स्किन केयर इन्डस्ट्रीमा पाइला राख्ने अर्को एक सुनौलो अवसर हामीलाई दिनु भएको छ। त्यसको लागि once again डाक्टर लिम्सु जिनलाई धेरै धेरै धन्यवाद। हामीसँग पहिले स्किन केयर रेन्जेसहरु त थियो, तर अहिले कम्प्लिट स्किन केयरको सिरिज पाएको छौं। जेम्प्युरी र एम मिरेकल चाहिँ हाम्रो नेचुरल प्रिजर्भेटिभ्सबाट बनाइएको छ, त्यसकारणले गर्दा यसको कुनै साइड इफेक्ट्स पनि छैन। हाम्रो सबै लेडिज होस् या जेन्ट्स होस् सबैमा सुन्दर बन्ने र ह्यान्डसम बन्ने चाहना हुन्छ र हामी कतिपय सुन्दर बन्ने होडबाजीमा सुन्दर देखिने होडबाजीमा के गर्छौं, एकदमै हजारौं किसिमका केमिकल जन्य स्किन केयर प्रोडक्ट्सहरु युज गर्छौं, मेकअप्सहरु युज गर्छौं, जुनले चाहिँ पछि गएर हाम्रो स्किनलाई एकदम सिभियर ड्यामेज गर्नुको साथसाथै स्किन क्यान्सर जस्तो भयानक रोगको पनि अगाडि लिएर आइपुर्याइदिन्छ। त्यो कारणले गर्दा जब हामीले हाम्रो स्किन केयर एकदम हाम्रो जस्तो हामी आफ्नो खानालाई केयर गर्छौं, के खाना हामीले खाइरहेको छौं भनेर, त्यसै गरेर हामीले हाम्रो स्किनलाई जस्तो केयर गर्छौं, जस्तो सामान हामीले प्रोडक्ट हाम्रो स्किनमा युज गर्छौं, त्यो चाहिँ हामीले एकदम केयरफुल हुन एकदमै जरुरी छ। म आफू पनि एक एम मिरेकलकै टेस्टिमोनी हुँ, जसले चाहिँ मेरो फेसमा जसले मलाई नजिकबाट देख्नु भएको छ उहाँहरूलाई चाहिँ अवगत छ। उहाँ मेरो फेसमा चाहिँ धेरै पिम्पल्सहरुको प्रब्लम थियो। जब अब यो अलमोस्ट 1 मन्थ भयो मैले यो युज गर्न थालेको, जब एम मिरेकल लन्च भयो त्यसपछि मैले युज गर्न थालेँ यो एम मिरेकल। त्यसपछि तपाईहरु अहिले देख्नुहुन्छ डिफरेन्स, 1 महिना अगाडिको म र अहिलेको ममा कति फरक छ भनेर, कस्तो ग्लो छ फेसमा, र मेरो यो ब्लेमिशहरु पनि अहिले सबै बिस्तारै फेड हुँदै जाँदैछ। यो चाहिँ नेचुरल प्रिजर्भेटिभ भएको कारणले गर्दाखेरि हामी कुनै पनि डराउनु पर्ने कारण छैन। भविष्यमा गएर यसले फेरि रिभर्स गर्छ कि भन्ने अथवा नराम्रो इफेक्ट गर्छ कि भन्ने हामीले यसमा डर मान्नु पर्ने पटक्कै छैन। र अहिले हामीले यसो हेर्दै गर्दाखेरि एउटा प्लेन्टी अफ रिसर्चेस हैज बीन डन, धेरै रिसर्चेसहरु भएको छ जहाँ चाहिँ ब्युटी सुन्दर देखिनु र कन्फिडेन्ट हुनुमा चाहिँ कतिको कोरिलेसन छ, कतिको रिलेटेड छ त यो कुराहरु भनेर। किनकि हामी युथ हौं या जुनै पनि फिल्डमा काम गर्ने मान्छे हौं, हामीलाई चाहिँ सुन्दर देखिन एकदमै जरुरी छ। स्पेशली जब हामी यो प्लेटफर्ममा छौं, जुनै पनि बिजनेस गर्दै छौं, स्पेशली हामी यो प्लेटफर्ममा छौं, हामी त 100% एभ्री टाइम फ्रेश फिट देखिन एकदम जरुरी छ। र यो एउटा धेरै यो रिसर्च कन्डक्ट भएको छ, रिलेसन बिट्विन द ब्युटी एन्ड द कन्फिडेन्स। यसमा चाहिँ हाम्रो रिसर्चले के देखाएको छ भने, यसले प्रुभ गरेर देखाएको छ कि जो मान्छे बढी सुन्दर देखिन्छ, जो चाहिँ एकदमै सुन्दर आफूलाई मान्छ, त्यो मान्छेमा चाहिँ कन्फिडेन्स लेभल पनि वाह अचम्मको हुन्छ रे। अब तपाईले कतिको बिलिभ गर्नुहुन्छ, तर यो चाहिँ मैले भनेको कुरा हैन है, यो चाहिँ तपाईको सर्वेले देखाएको कुरा हो। मतलब ब्युटी इक्वल्स टु दी कन्फिडेन्स। र अब तपाईमा भर पर्छ अब यो तपाईले ग्र्याब गर्ने कि नगर्ने। अलरेडी डाक्टर लिम्सु जिनले हामीलाई चाहिँ $24 बिलियन को यो ग्लोबल स्किन केयर इन्डस्ट्रीमा हामीलाई हाम्रो पाइला अलरेडी राखिसक्नु भएको छ। अब यो अपर्च्युनिटी हामी ग्र्याब गर्ने नगर्ने, आफ्नो ब्युटी सँगसँगै सबैको ब्युटी चेन्ज गर्ने, ब्युटी रिजिम चेन्ज गर्ने नगर्ने अब हामीमा भर पर्छ। वी आर द लिडर्स। हामी हौं जसले चाहिँ आफूमा पहिला एप्लाई गरेर अरूलाई त्यसको रिजल्ट भन्न सक्नु पनि पर्छ, किनकि वी आर द टेस्टिमोनियल्स आवरसेल्फ फर्स्ट। र हाम्रो चाहिँ अब कस्तो हुन्छ भने हाम्रो यो युथहरुमा चाहिँ अब यङ पिपलको कुरा गरौँ, स्पेशली यो एम मिरेकल चाहिँ हाम्रो टिनेजरदेखि लिएर तपाईको 30 इयर्स सम्मको युवा युवतीले युज गर्न सक्नुहुन्छ। र यो एम मिरेकल चाहिँ तपाईको कस्तो हुन्छ भने एउटा हाम्रो
कस्तो ट्रेन्ड बसेको छ कि स्किन केयर भनेको त 30 प्लस भएपछि मात्रै गर्ने हो, या हुन्छ नि एउटा सर्टेन एज छ है अहिले तिमीले गर्नुहुन्न भन्ने एउटा टिनेजरहरूलाई पनि त्यो एउटा ब्याड मेसेज जान्छ। तर त्यो चाहिँ म एउटा मिथ मात्रै हो भन्न चाहन्छु, किनभने हाम्रो जुन स्किन हुन्छ त्यो चाहिँ कोलेजिन हाम्रो 20 जब हामी 20 वर्षको हुन्छौँ तब हाम्रो स्किनमा चाहिँ कोलेजिन इज एट द पिक लेभल। त्यो भनेको चाहिँ कस्तो भने हाम्रो कोलेजिनले चाहिँ हाम्रो स्किनलाई एकदम प्लम्प एकदम राम्रो र त्यसपछि त्यसलाई एकदम भर्खरको कलिलो देखाउँछ। कोलेजिनको काम चाहिँ त्यो हो खास। तर जब हामी 20 वर्षबाट एक वर्ष अथवा 22 वर्ष 23 वर्ष त्यसरी बढ्दै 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 जान्छौँ तब हाम्रो कोलेजिन जुन हुन्छ छालमा त्यो पनि घट्दै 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 जान्छ। त्यसको मतलब के भने हामीले हाम्रो स्किन केयरको जुन छ एन्टी एजिङ चाहिँ हामीले 20 वर्षबाटै सुरु गर्नुपर्छ भन्ने चाहिँ अहिले नयाँ फेरि स्टडीले प्रुभ पनि गरेको छ। यसमा चाहिँ पक्कै पनि म तपाईहरुलाई एममिरेकल नै सजेस्ट गर्छु। एममिरेकल चाहिँ एकदम बेनिफिशियल छ यो टिनेजर्सदेखि लिएर तपाईको 30 प्लस सम्मको 30 एज सम्मको लेडिज र जेन्ट्सहरुलाई। अब प्लस म त अहिले के भन्न चाहन्छु भने आफ्नो ब्युटीलाई बढाउनुहोस् नेचुरल तरिकाले र कन्फिडेन्ट रहनुहोस् र कन्फिडेन्ट एक्ट गर्नुहोस्। थ्यांक यू भेरी मच। यो लाइभ जुम मिटिङमा हेर्दै हुनुहुन्छ। अब चाहिँ हामी नेक्स्ट एममिरेकल को डेमो अथवा प्रोडक्ट नलेजमा हामी जाँदैछौँ। अहिले हामी हाम्रो लार्जेस्ट अर्ग्यान स्किन भनेर त हामीले अलरेडी कुरा गरिसकेको नै छौँ र यसमा पनि हाम्रो स्किनलाई चाहिँ किन लार्जेस्ट अर्ग्यान भनिँदो रहेछ भने चाहिँ यो चाहिँ हाम्रो तकरिबन 2020 मतलब 22 स्क्वायर फिटसम्म यो चाहिँ लामो हुन सक्ने रहेछ हाम्रो यो स्किन जुन त्वचा छ हाम्रो ओभरअल बडी फेस सबै गरेर। त्यसै कारणले गर्दा चाहिँ हाम्रो स्किनलाई चाहिँ सबैभन्दा लार्जेस्ट अर्ग्यान भनेर मानिँदो रहेछ। अब यसै बिचमा चाहिँ हाम्रो स्किनमा कसरी हामीले कुन प्रडक्ट्स युज गर्ने र कसरी हेल्दी बनाउने भनेर हामीले डिस्कस गर्दै गर्दा यो हाम्रो जुन मैले फेरि पनि भने हाम्रो कोरियन सिरिज भर्खर लन्च भएको छ एममिरेकल र जेमप्युरी। सन्दीपले भर्खरै डेमो गरेर पनि गइसक्नु भएको छ जेमप्युरीको लागि। अब एममिरेकलको कुरा गर्दाखेरि चाहिँ एममिरेकल नामैले पनि भन्छ यो चाहिँ मिरेकल हो व्हिच इज brought from deep sea of the earth। यो चाहिँ deep sea बाट निकालिएको छ। it has got all the goodness of the sea। म चाहिँ त्यसो भन्न चाहन्छु। यहाँ अलरेडी इन्ट्रोडक्सनमा पनि छ एममिरेकल it is a deep sea water algae so called the herb of the ocean। यो एक्चुअल यसमा चाहिँ हामीले यसमा धेरै वनस्पतिहरू छ। वनस्पतिहरू चाहिँ वनस्पति नै भन्दा पनि पर्टिकुलरली यसलाई चाहिँ एल्गी हामीले कुरा गर्छौँ। धेरै मान्छेहरूले यहाँ क्वेसन गर्नुहुन्छ हाम्रो प्रडक्ट चाहिँ किन अलिकति प्राइसियर भएन र भन्ने यस्तो कुरा गर्नुहुन्छ। जेमप्युरीको कुरा गर्दाखेरि एममिरेकलको कुरा गर्दाखेरि चाहिँ धेरै मान्छेमा चाहिँ यस्तो आउँछ उहाँहरूले भन्नुहुन्छ हाम्रो लेडिजहरूले नै भन्नुहुन्छ अलिकति प्राइसी भएन र भन्ने कुरा गर्नुहुन्छ। अब म त्यही इस्युलाई चाहिँ म हल्का सम्बोधन गर्न चाहन्छु। किन हामी कता कता जान्छौँ होइन। हामी अब दुबईकै कुरा गर्दा पनि मिडल इस्टकै कुरा गर्दाखेरि पनि यहाँ अब धेरै राम्रो राम्रो ब्रान्डहरू छन् र तिनीहरू पनि एकदम हाम्रा भन्दा प्राइसियर छन्। दे आर फुल विथ केमिकल्स लट अफ केमिकल्स विच आर रियली हार्मफुल फर आवर स्किन र प्राइस पनि उहाँहरूको त्यस्तै राम्रो खालकै छ किनकि ब्रान्ड हो नि त भन्ने एउटा मान्छेलाई हुन्छ। अनि मान्छेहरू त्यस्तो प्रडक्ट्सहरू चाहिँ इभन ब्रान्डको नाम मात्र सुनेर लिनुहुन्छ भने हाम्रो डिएक्सएनको जुन छ अहिले जेमप्युरी र एममिरेकल यसमा चाहिँ के चाहिँ कमी छ त म तपाईहरुलाई म भन्न चाहन्छु। म एक्सप्लेन गर्न चाहन्छु किन हामीले कसरी त हाम्रो डिस्ट्रिब्युटरहरूलाई कसरी हामीले एक्सप्लेन गर्न सक्छौँ त किन प्राइसियर त हाम्रो प्रडक्ट्स भनेर हामी उहाँहरूलाई भन्न सक्छौँ। तपाईहरुले स्लाइडमा देखिरहनु भएको छ हाम्रो 5 वटा ब्रान्ड भ्यालु छन्। अब यसमा चाहिँ फर्स्टमा आउँछ मरिन हर्ब कम्प्लेक्स। अलरेडी भनिसके हाम्रो एममिरेकल चाहिँ यसको नामै मरिन मिरेकल भएको कारणले गर्दाखेरि यसमा चाहिँ सबै सी वाटर समुद्रबाट आएका सबै राम्रा कुराहरू छन् सबै राम्रा न्युट्रिसियस तत्त्वहरू छन्। फर्स्टमा चाहिँ मरिन हर्ब कम्प्लेक्स भन्नाले हाम्रो जुन एल्गी छ जुन हाम्रो वाटरमा पाइन्छ डिप सीमा पाइन्छ यसमा चाहिँ हाम्रो डिफ्रेन्ट काइन्ड अफ हर्ब्स हामीले मिलाएर यसलाई बनाइएको छ र मरिन हर्ब कम्प्लेक्सको मेन फङ्सन चाहिँ हाम्रो स्किनलाई युभीबी र युभीए रेडिएसन दुईटा प्रकारको रेडिएसन हुन्छ। त्यो दुईटा रेडिएसनबाट चाहिँ हाम्रो स्किनलाई प्रोटेक्ट गर्नमा हेल्प गर्छ मरिन हर्ब कम्प्लेक्सले।
र रेडिएसन भन्दै गर्दाखेरि यो चाहिँ एकदमै एन्टिअक्सिडेन्टको काम गर्छ। एन्टिअक्सिडेन्टले चाहिँ हाम्रो जुन बडी छ, हाम्रो स्किन छ, त्यसलाई चाहिँ डिफ्रेन्ट डिजिजेस लाइक क्यान्सर हुनसक्छ या हार्ट डिजिज हुनसक्छ, त्योबाट बचाउँछ। अब हामीले कसरी कुरा गर्दाखेरि मरिन हर्ब कम्प्लेक्स यसले चाहिँ हामीलाई युभीबी रेडिएसनबाट बचाउँछ हामीले भन्यौँ। र कसरी बचाउँछ भनेर तपाईँले यदि सोध्नुहुन्छ भने, अब जब हामी कोहीको बानी हुन्छ स्मोकिङ गर्ने, या कसैको बानी हुन्छ रेडिएसनमा विदाउट एसपिएफ हिँड्दिने, सनस्क्रिन नलाइकन हिँड्दिने। कति हाम्रो लेडिजहरूलाई अझ ज्ञानै छैन कि सनस्क्रिन कति इम्पोर्टेन्ट छ भनेर, होइन। अब हामीले त्यसरी खुल्ला रूपमा हिँड्दाखेरि त्यो सनको रेडिएसनले पनि हाम्रो स्किनलाई एफेक्ट गर्छ र हाम्रो हाम्रो प्लस स्किनलाई ड्यामेज गरिरहेको हुन्छ। र त्यसरी ड्यामेज गर्दाखेरि चाहिँ हाम्रो बडीले फ्री रेडिकल्स भन्ने सब्सटेन्स निकाल्छ। जब रेडिएसनले हाम्रो स्किनलाई हिट गर्छ, यदि हामीले कुनै पनि प्रोटेक्टिभ केही कुरा लगाएको छैनौँ भने त्यसले चाहिँ फ्री रेडिकल्सलाई निकाल्छ, प्रड्युस गर्छ, उत्पन्न गर्छ। र त्यो फ्री रेडिकल्स नै हाम्रो स्किन क्यान्सर हुने मेन कारण हो। त्यही भएर यो एन्टिअक्सिडेन्ट हाम्रो मरिन हर्ब कम्प्लेक्समा चाहिँ यस्तो इट वर्क्स एज अ एन्टिअक्सिडेन्ट। यो चाहिँ एन्टिअक्सिडेन्टको काम गर्छ र यसले हाम्रो स्किनलाई युभीबी र युभीबी रेजबाट सुरक्षित राख्छ। फर्स्ट रिजन यो भयो, हाम्रो ब्रान्ड भ्यालु नम्बर 1 त्यो भयो। हाम्रो ब्रान्ड भ्यालु 2 भनेको मरिन कोलेजिन। मरिन कोलेजिन म तपाईँलाई अहिले पनि छोटो जानकारी दिएँ। कोलेजिन भनेको के हो? कोलेजिन भनेको हाम्रो स्किनलाई चाहिँ एकदमै जवान राख्न र कलिलो र प्लम्प देखाउनको लागि काम गर्छ कोलेजिनले। र यो कोलेजिन पनि हामीले डिफ्रेन्ट फर्ममा पाउन सक्छौँ। कोही चाहिँ आउँछ तपाईँको भाइटामिनको फर्ममा, कोही आउँछ तपाईँको पाउडर फर्ममा, कोही तपाईँले ड्रिङ्क गर्न सक्नुहुन्छ, कुनै तपाईँले लगाउन सक्नुहुन्छ। र यो हाम्रो कोलेजिन चाहिँ इट्स नट नर्मल कोलेजिन। यो कोलेजिन चाहिँ नेक्स्ट लेभलको कोलेजिन हो। कस्तो भन्दाखेरि यो चाहिँ हाम्रो मरिन डिप सीबाट निकालिएको कोलेजिन हो, जसले चाहिँ हाम्रो स्किनलाई चाहिँ एन्टी रिङ्कल बनाउँछ, रिङ्कल एन्टी एजिङको काम गर्छ मरिन कोलेजिनले चाहिँ। र नम्बर 3 मा हाम्रो थर्ड ब्रान्ड भ्यालु हो डिप सी वाटर। डिप सी वाटर इज द बेस्ट वाटर इन द अर्थ। तपाईँले कुरा गर्नुहुन्छ डिप सी वाटरको चाहिँ फाइदा छ। स्पेसली यो डिप सी वाटर चाहिँ हवाईबाट लिएर आइएको छ। हवाईको वाटर चाहिँ डिप सी वाटर चाहिँ हाम्रो यो इन्ग्रिडियन्ट्सहरूमा मिक्स भएको छ। प्राय कम्पनीहरूले चाहिँ डिप सी वाटर भनेर एक्ज्याक्टली हाम्रो स्किनलाई चाहिँ यदि कुनै हाम्रो स्किन प्रब्लम छ, ऱ्यासहरू छ, इन्जुरिज छ, इन्फेक्सन छ भने पनि यसले काम गर्छ। द्याट मिन्स इट वर्क्स एज एन्टी इन्फ्लामेटरी एजेन्ट। डिप सी थर्ड भ्यालु भयो। अब फोर्थमा हाम्रो कुरा आउँछ पेप्टाइड कम्प्लेक्स। पेप्टाइड चाहिँ हरेक कस्मेटिक्सहरूमा हाम्रो युज गरिएको हुन्छ। जेनरली प्राय कस्मेटिक्सहरूमा चाहिँ कम्पनीले चाहिँ प्राय एउटा पेप्टाइड उहाँले युज गर्नुहुन्छ। विदाउट पेप्टाइड्स हामीले कुनै पनि कस्मेटिक्स बनाउन सक्दैनौँ। अनि त्यसै कारणले गर्दा उहाँहरूले चाहिँ एउटासम्म पेप्टाइड युज गर्नुहुन्छ भने हाम्रो चाहिँ 4 डिफ्रेन्ट पेप्टाइड्स आर युज्ड इन आवर प्रडक्ट्स। 4 थरी पेप्टाइड युज गरिएको छ, जुनले चाहिँ हाम्रो स्किनलाई अगेन नट 1 टाइम, नट 2 टाइम, it gives you the advantage 4 times more than the normal chemical products. र फिफ्थमा छ हाम्रो CCPP लिपोसोम। हामीले अघि वाङ्गे दाइले पनि भन्नुभयो 10 इयर्सको रिसर्च पछि हामीले यो प्रडक्ट लन्च गर्यौँ, मतलब GXNले लन्च गर्यो। कारण किन त यही CCPP लिपोसोम टेक्नोलोजीको कारणले गर्दाखेरि चाहिँ 10 इयर्सको रिसर्च भयो। यही CCPP लिपोसोम टेक्नोलोजी चाहिँ DXNले कोरियन युनिभर्सिटीसँग कोलाबोरेसन गरेर 10 साल पछि चाहिँ यो टेक्नोलोजी निर्माण गर्यो। र अहिले हाम्रो सबै एमिरेकलको इन्टायर 8 वटा प्रडक्ट्स चाहिँ मरिन लिपोसोम भनेर अहिले नाम छ सबैमा। त्यही कारणले गर्दा लिपोसोम भन्ने वर्ड छ। यो चाहिँ एउटा टेक्नोलोजी हो जुनले चाहिँ हाम्रो स्किनलाई अझ बेटर बनाउन हेल्प गर्छ। र लास्ट अर्को एउटा भ्याल्यु त हामीले सबैले जानेकै कुरा हो, ग्यानोडर्मा र स्पाइरुलिना। कुनै पनि विश्वको कस्मेटिक्स प्रडक्ट्समा चाहिँ
हाम्रो ज्ञानोडर्मा र स्पाइरुलिना चाहिँ स्किन केयरमा युज भए जस्तो कुनैमा पनि युज भएको छैन। यसले त हामीले भन्नै पर्दैन ज्ञानोडर्मा र स्पाइरुलिना हाम्रो स्किनलाई के गर्छ भनेर। यसले हाम्रो स्किनलाई ब्राइटन गर्छ, हेल्दी राख्छ, अनि यो एन्टी इन्फ्लामेटरी पनि हो, एन्टिअक्सिडेन्ट पनि हो। अझ यो त सुनमा सुगन्ध थपिदिन्छ स्पाइरुलिना र ज्ञानोडर्माले। अब हामी चाहिँ नेक्स्टमा जाँदैछौँ। हाम्रो 8 वटा प्रडक्ट्स छ जुन एममिरेकलको, म त्यसको चाहिँ पालै पालो छोटकरीमा एक्सप्लेनेसन गर्छु। त्यसपछि म लाइभ डेमो पनि गरेर तपाईहरुलाई देखाउने नै छु। र फर्स्ट हाम्रो प्रडक्ट छ एममिरेकल लिपोसम सुदिङ फोम क्लिन्जर। यो तपाईले देखिरहनु भएको छ। यो चाहिँ क्लिन्जर हो र यसको काम चाहिँ तपाईको स्किनमा भएको डर्ट र डेब्रिज या रेसिड्यू जति पनि छ फोरहरु यसले चाहिँ क्लीन गर्ने काम गर्छ। र यो चाहिँ स्पेशली तपाईको सेन्सिटिभ स्किनको लागि पनि एकदमै युजफुल छ। यसले चाहिँ इरिटेट गर्दैन तपाईको स्किनलाई, किनकि यो एकदमै सुदिङ छ। र सेकेन्डमा हाम्रो आउँछ एममरिन लिपोसम कामिङ टोनर। यो लिपोसम कामिङ टोनर यो चाहिँ एउटा टोनर हो, तर त्यो चाहन्छु नि कुनै यो टोनर पनि होइन भन्न चाहन्छु फेरि, किनभने यसले चाहिँ हाम्रो स्किनको pH भ्यालुलाई मेन्टेन गरेर राख्छ र यसले हाम्रो क्लिन्जिङ पछिको यदि जस्ट इन केस कुनै पनि अझै फोरहरु बाँकी छ भने यसले त्यो क्लिन्जरले ननिकालेको फोर टोनरले पनि निकालेर फ्याँकिदिन्छ। र यसको त अरु एक्स्ट्रा फाइदा पनि छ, यसले हाम्रो स्किनलाई टोन राख्छ। र नेक्स्ट तपाईको थर्डमा छ मरिन लिपोसम आई क्रिम। मरिन लिपोसम आई क्रिमको काम चाहिँ के हो भने यसले हाम्रो आई एरियाको आई ब्याग्सलाई लिफ्ट गरिदिन्छ। र यो चाहिँ हामीले हाम्रो जुन छ स्माइल लाइन भनेर पनि चिन्छौँ, यो स्माइल लाइन अथवा हाम्रो यो फोरहेड एरिया जहाँ चाहिँ हाम्रो छिटो क्रिज, हाम्रो मतलब फाइन लाइन देखिन्छ, त्यस्तो एरियामा चाहिँ हामीले यो युज गर्न सक्छौँ। यसले चाहिँ आँखा मुनिको जुन हाम्रो यो थैला जस्तो हुन्छ, त्यो जुन पफिनेस एरिया हुन्छ त्यसलाई पनि रिड्युस गर्छ र भविष्यमा कुनै पनि फाइन लाइन यदि क्रिएट हुनेवाला छ भने पनि यसले प्रिभेन्ट गरिदिन्छ। र फोर्थमा छ हाम्रो मरिन लिपोसम एल्गी इसेन्स। यसमा चाहिँ अलरेडी हाइलोरोनिक एसिडहरु छ। यो तपाईले देख्नुहुन्छ भने सानो ग्रीन क्याप्सुल जस्तो छ। अनि यसको काम चाहिँ हाम्रो स्किनलाई हाईली नरिश गर्ने इमल्सन तपाईले देख्न सक्नुहुन्छ। यो इमल्सन क्रिम हो। यो इमल्सन चाहिँ स्पेसिफिकली हाम्रो नेक एरियाको लागि हो। नेक एरियाको लागि जहाँ चाहिँ हाम्रो नेक चाहिँ हल्का हामीले नेग्लेक्ट पनि गर्छौँ हाम्रो यो नेक एरियालाई, किनकि हामीले चाहिँ पुरा अनुहारको लागि भनेर अनेक गरिरहेको हुन्छौँ, तर नेक चाहिँ हामीले प्रायले वास्ता गरिरहेको हुँदैनौँ। तर त्यस्तो होइन, तपाईको एज चाहिँ तपाईको नेक घाँटीबाट पनि थाहा हुन्छ। त्यही भएर तपाईको नेकलाई पनि तपाईले चाहिँ एकदमै जति आफ्नो स्किनलाई गर्नुहुन्छ त्यति नै तपाईले नेकको पार्टलाई पनि केयर गर्नुपर्छ। हाम्रो आँखा र यो जुन घाँटी भनेको चाहिँ बराबर सेन्सिटिभ एरिया हो। त्यही भएर यो चाहिँ हाम्रो नेक एरियाको लागि स्पेशली इमल्सन क्रिम। र लास्टमा आएर चाहिँ यो एममिरेकल मोइस्चराइजिङ क्रिम। एममिरेकल मोइस्चराइजिङ क्रिम यसको काम चाहिँ जति पनि हामीले यो 5 वटा प्रोडक्ट्स लगायौं, अब त्यो चाहिँ भ्यापोराइज अथवा इभ्यापोरेट नहोस् भन्नको लागि इट वर्क्स एज अ स्किन ब्यारियर। यसले चाहिँ तपाईको स्किनलाई मतलब यो जति पनि तपाईले प्रोडक्ट लगाउनु भएको छ त्यसलाई चाहिँ मतलब इभ्यापोरेट हुनबाट बचाउँछ, त्यसलाई सिल गरेर राखिदिन्छ। यदि चाहिँ तपाईले बिहान र बेलुका गर्न सक्नुहुन्छ र यदि तपाईं दिनमा लगाउँदै हुनुहुन्छ भने यो प्रोडक्ट पछि चाहिँ एउटा तपाईको दुईटा अर्को प्रोडक्ट छ तपाईले जुन चाहिँ डेमा लगाएर हिँड्नुपर्ने हुन्छ। यदि नाइटमा चाहिँ हुनुहुन्छ भने तपाईले यति 5 वटा प्रोडक्ट यदि 6 वटा प्रोडक्ट चाहिँ तपाईलाई पर्फेक्ट हुन्छ। तपाई डेमा हिँड्दै हुनुहुन्छ भने चाहिँ यसमाथिबाट अर्को एउटा प्रोडक्ट छ वाटरी इसेन्स सनब्लक। वाटरी इसेन्स सनब्लक यो चाहिँ 50 SPF को छ। 50 SPF यसले चाहिँ तपाईको UVA र UVB दुईटै रेजबाट तपाईलाई फेरि पनि बचाउँछ। एकदम लाइट छ, ओइली स्किनको लागि पनि एकदम राम्रो छ। यो क्रिम हैन, यो लोशन हो, त्यही भएर एकदम लाइट छ। र नेक्स्ट चाहिँ हाम्रो CC करेक्सन क्रिम। CC क्रिम यो करेक्सन क्रिम हो। यसमा चाहिँ तपाईको हामीले
5 वटा फाइदा हामीलाई छ। यसले चाहिँ करेक्सन गर्छ तपाईको स्किन टोन, तपाईको कतै अलिकति डार्क छ कतै ब्राइट छ भने चाहिँ यसले तपाईको स्किन कम्प्लेक्सलाई करेक्सन गरिदिन्छ। इट वर्क्स एज एन एसेन्स। यसले चाहिँ तपाईको स्किनलाई मोइस्चराइज राख्छ। अनि यसले प्लस यसले चाहिँ तपाईको मेकअप बेसको पनि काम गर्छ र यसले चाहिँ तपाईको स्किनलाई एकदमै ब्लेमिश फ्री देखाउँछ। वन्स अगेन 5 वटा ब्लेमिश फ्री, इट वर्क्स एज एसेन्स, मोइस्चराइजिङ, मेकअप अनि म फेरि एकचोटि भन्छु तपाईहरुलाई, मेकअप बेसको युज हुन सक्छ, मोइस्चराइजर हुन सक्छ, कलर करेक्सन हुन सक्छ, एसेन्स हुन सक्छ र मोइस्चराइज गर्न सक्छ। नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई। अहिले हामी चाहिँ एम मिरेकलको डेमो गर्न जाँदैछौँ र हाम्रो फर्स्टमा हामीले चाहिँ वाटर स्प्रिङ्कल गर्नुपर्छ फेसमा। वाटर स्प्रिङ्कल म गर्दैछु र त्यसपछि हामी एम मिरेकल क्लिन्जर लिन्छौँ 2 पम्प्स र त्यसमा चाहिँ पानी हाल्छौँ। पानी हालेर यसरी फोम प्रोड्युस गर्छौँ। क्लिन्जर चाहिँ तपाईको फोमी क्लिन्जरको बेनिफिट चाहिँ के हो भने यो चाहिँ एकदम तपाईको स्किनमा जेन्टल रहन्छ, स्किनलाई इरिटेट पनि गर्दैन। मैले अघि तपाईलाई भनिसके हाम्रो ब्रान्ड भ्याल्यु 6 ब्रान्ड भ्याल्युज। अब हामी पहिला क्लिन्जिङ गर्छौँ। यदि तपाईको अलरेडी अघि संगीतादीले जेमप्युरमा पनि गरेर देखाइसक्नु भयो, उहाँ चाहिँ जेन्ट्स भएको कारणले गर्दा उहाँको आँखा र नाकमा चाहिँ कुनै मेकअप छैन, आँखा र ओठमा चाहिँ कुनै मेकअप छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले सिधै उहाँको पहिला फेसबाटै सुरु गर्छु। जस्ट इन केस लेडिजहरुको केसमा चाहिँ यदि आँखा र ओठमा मेकअप छ भने त्यसलाई रिमुभ गरेर स्टार्ट गर्नु होला। र क्लिन्जिङ चाहिँ हामी अलमोस्ट 60 सेकेन्ड गर्नै पर्छ ताकि त्यसले हाम्रो फेसको सबै डेब्रिजहरु निकाल्न हेल्प गर्छ। 60 सेकेन्ड। र अब यसलाई चाहिँ हामीले क्लिन गर्छौं। क्लिन गर्छु हात पहिला र फोमले सफा गर्छु। क्लिन्जिङ चाहिँ हाम्रो एकदम फर्स्ट इम्पोर्टेन्ट स्टेप भएको कारणले गर्दा एकदमै इम्पोर्टेन्ट छ, राम्रोसँग गर्नु होला। हामी चाहिँ अहिले अलिक लाइभ आइरहेको कारणले गर्दाखेरि मैले चाहिँ एकदम एक्ज्याक्ट टाइम दिएर गर्न सकिरहेको छैन। यसलाई चाहिँ हामीले मजाले क्लिन गरौँ पहिला। यसलाई चाहिँ यसरी फोमले हामीले क्लिन गर्दैछौँ र अब यसपछि चाहिँ हामीले टोनर युज गर्छौँ। मैले अघि तपाईलाई छोटो बिस्तारै मैले तपाईलाई बताइ पनि सके, अलिकति इन्फर्मेसन दिए टोनरको बारेमा। टोनरले चाहिँ हाम्रो स्किनमा रहेको, तपाईले टोनर हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले कटनमा यसरी टोनर लिए र हामीले चाहिँ यसले चाहिँ यसरी हाम्रो स्किनलाई यसरी क्लिन गर्छौं। यसले चाहिँ हाम्रो स्किनको पीएच भ्याल्युलाई ब्यालेन्स राख्छ, हाम्रो स्किनलाई टोन गर्छ र जति पनि क्लिन्जरले ननिकालेको फोर छ त्यो पनि टोनरले निकालिदिन्छ। ओके, अलिकति दाइ चाहिँ चेन्ज भएर अलरेडी अलिकति जुङ्गामै कटन प्याड टाँसिएको अवस्था भएकोले मैले यो सफा गर्दैछु। र त्यसपछि हामीले अलिकति यो टोनर लिएर अब चाहिँ एमआरटी गर्दैछौँ।
यसरी टोनर ट्याप गर्ने। यसरी ट्याप गर्दाखेरि चाहिँ अलिकति अब्जर्भसन छिटो पनि हुन्छ, अब्जर्भसन र इफेक्टिभ पनि हुन्छ तपाईको स्किनको लागि। अब चाहिँ हामीले एमआरटी गर्दैछौँ। तपाईले यो टोनर यहाँ लगाउँदाखेरि चाहिँ तपाईको स्क्याल्पमा पनि तपाईले लगाउनु होला। स्क्याल्पमा लगाउनुको कारण चाहिँ हाम्रो फेस स्याग हुने अथवा चौरिने कारण चाहिँ यो हाम्रो स्क्याल्प एरिया पनि ड्राई भएको कारणले गर्दा हो। अब हामीले यो एरियालाई चाहिँ यसरी जबसम्म टोनरले तपाईको यो टोनर चाहिँ यो तपाईको स्क्याल्प एरियाले अब्जर्भ गर्दैन तबसम्म यसरी नै राख्न पर्छ, यसरी नै मसाज गर्नुपर्छ। र अहिले चाहिँ अब हामी एमआरटी गर्न जाँदैछौँ। हामीले यो टोनर लगाइसकेपछि यसको बेटर अब्जर्भसनको लागि हामीले एमआरटी गर्नुपर्छ। म चाहिँ तपाईलाई अहिले यो क्यामेराको साइडमा त गरेर देखाउँदैछु। क्यामेराको साइडमा चाहिँ अब तपाईले पहिला तपाईको घाँटीबाट लिफ्ट गरेर चिनमा ल्याउने र चिनबाट गालामा र गालाबाट फरहेडमा लिएर आउने। तपाईले चाहिँ यसलाई 3टा सेटमा गर्न सक्नुहुन्छ। नेक टु चिन, चिन टु चिन एन्ड चिक टु आई, आई टु फरहेड। यसले गर्दा चाहिँ हाम्रो स्किनले चाहिँ छिटो र राम्रोसँग टोनरलाई अब्जर्भ गर्छ। र अब हामीले टोनर लगाइसकेपछि चाहिँ आई क्रिम र एसेन्स लगाउन सक्छौँ। तपाईले पहिला आई क्रिम पनि लगाउन सक्नुहुन्छ या पहिला एसेन्स पनि लगाउन सक्नुहुन्छ। मिसेस किमले चाहिँ एउटा भिडियोमा चाहिँ अगाडि आई क्रिम लगाएर देखाउनु भएको छ भने अर्को भिडियोमा इसेन्स लगाएर पनि देखाउनु भएको छ। त्यो तपाईको चोइस हो। त्यो कारणले गर्दाखेरि चाहिँ म पहिला इसेन्स लगाउन जाँदैछु, इसेन्स अप्लाई गर्न जाँदैछु। गाला, चिउरो, फेस। अब फेरि वान मोर टाइम म एमआरटी गर्न जाँदैछु। फेरि घाँटीबाट चिउरो, चिउरोबाट गाला, गालाबाट आँखा र आँखाबाट निधार। यसरी अर्को साइडबाट गर्न म जाँदैछु। यसरी एमआरटी म चाहिँ 3 सेट गर्दैछु है। घाँटीबाट चिउरो, चिउरोबाट गाला, गालाबाट आँखा र आँखाबाट निधार। यसरी यसरी अहिले यसरी प्रडक्ट चाहिँ राम्रोसँग अब्जर्भ भइसकेको छ स्किनमा। र नेक्स्ट चाहिँ हामी आई क्रिम लगाउँदैछौँ। मैले अघि पनि तपाईलाई भनेको थिएँ यो आई क्रिम चाहिँ तपाईले आई एरियामा र स्माइल जहाँ तपाईको स्माइलको लाइन बस्छ त्यो लाइनमा र बाँकी रहेको अलिकति तपाईले फरहेडमा लगाउन सक्नुहुन्छ। हेर्नुहोस् तपाईहरुले यसरी आई क्रिम चाहिँ स्पेशली आँखाको वरिपरि र स्माइल लाइन र तपाईको जहाँ चाहिँ फाइन लाइनको संकेत देखिन्छ, जहाँ तपाईको निधारको एरियामा त्यता लगाउन सक्नुहुन्छ। यसले चाहिँ अगेन आँखाको पफिनेस रिमुभ गरिदिन्छ। र अब नेक्स्ट चाहिँ हामी जाँदैछौँ इमल्सन। यो इमल्सन यो चाहिँ स्पेशली तपाईको नेक एरियाको लागि हो। अघि हामीले लगाएको आई क्रिमले आईको लागि काम गर्यो र इसेन्सले चाहिँ हाम्रो मोइस्चराइज गर्न काम गर्यो भने अब यो इमल्सनको काम चाहिँ नेक एरियाको रिङ्कललाई प्रिभेन्ट गर्नको लागि हो। अलिकति फेसमा पनि लगाइदिन्छ र नेक एरिया राम्रोसँग तपाईहरुले मसाज गर्नु होला।
2 3 र निधार। यता पनि अब घाँटीबाट छिउडो, छिउडोबाट गाला र गालाबाट निधार। यसरी इमल्सनलाई हामीले युज गर्यौं। अब नेक्स्ट हाम्रो मोइस्चराइजर क्रिम। मोइस्चराइजर क्रिमले चाहिँ अहिले हामीले जति पनि यो प्रडक्ट्सहरु अप्लाई गर्यौं त्यसलाई चाहिँ सिल गर्ने काम गर्छ, सिल गर्ने काम गर्छ। हैन एमआरटी गरेर यसरी अब्जर्भ गराउने हामीले। मैले 3 सेट गरे, तपाईहरुले 5 सेटसम्म गर्न सक्नुहुन्छ। तपाईले सक्नुहुन्छ भने यो एमआरटी हरेक चोटी तपाईले यो प्रडक्ट युज गर्दा गर्न सक्नुहुन्छ। र तपाईसँग त्यस्तो खासै समय छैन, समयको अभाव छ भने चाहिँ तपाईले हप्ताको एकचोटी यो एमआरटी गर्न सक्नुहुन्छ। यसरी चाहिँ प्रडक्ट राम्रोसँग अब्जर्भ भइसक्यो। र अब हाम्रो स्क्याल्पले अलरेडी टोनर पनि अब्जर्भ गरिसक्यो। र अब हामी चाहिँ यो एमआरटी घाँटीतिर गर्छौं। यो एरिया चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ। यो एरियामा चाहिँ हाम्रो आर्टरिजहरु छ जुनले चाहिँ हाम्रो फेसलाई चाहिँ एकदम सपोर्ट गरिरहेको हुन्छ यो एरिया। र हामीले यो एरियामा चाहिँ अब एमआरटी गर्छौं। तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यसरी ग्रेजुअली तलसम्म जानुस् जहाँसम्म तपाईको कलर बोन जाँदैन। तपाई चाहिँ त्यहाँ 3 चोटी जान सक्नुहुन्छ। 1 2 and 3। थर्ड काउन्टमा चाहिँ म उहाँको कलर बोनमा पुगेको छु। यसरी तपाईले 5 सेटमा गर्नु होला। 1 2 3 1 2 3 1 2 3। यसरी तपाईले 5 सेट गर्न सक्नुहुन्छ। र अलिक यो तपाईको जुन कलर बोन एरिया छ त्यो कलर बोन एरियामा चाहिँ तपाईले यसरी तपाईको यो फिंगरले यसरी नै 1 2 3 गर्न सक्नुहुन्छ। यसरी त्यही तपाईको कलर बोन एरियामा मात्रै तपाईले यसरी गर्न सक्नुहुन्छ। 1 2 3 1 2 3। हाम्रो चाहिँ टक्सिन र इम्प्युरिटी प्रब्लम छ र जसलाई चाहिँ एक्ने सम्बन्धी प्रब्लम छ, जस्तो कि मलाई थियो एक्ने सम्बन्धी प्रब्लम। यो तपाईको एरियामा चाहिँ तपाईले एमआरटी गर्दाखेरि चाहिँ तपाईले त्यसबाट छिट्टो रिलिफ तपाईले प्राप्त गर्न सक्नुहुन्छ है त। 1 2 3। यसरी नै तपाईले यो साइडमा पनि गर्न सक्नुहुन्छ। 2 3 1 2 3 1 2 3 1 2 3। र यो कलर बोन एरियामा तपाईले गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ अलिकति यो फुलले गर्दा अलिक मिलेन, कपडाले गर्दा। यसरी त्यही तपाईको कलर बोन एरियामा चाहिँ तपाईले 3 टाइम्स गर्न सक्नुहुन्छ। र अब यो तपाईको नेक पछिको एमआरटी हामीले अलरेडी फेसको गरिसक्यौं, नेकको पनि गरिसक्यौं। अब पालो आउँछ हाम्रो यो कानको। कानको एरियामा पनि तपाईले के गर्न सक्नुहुन्छ? एमआरटी गर्न सक्नुहुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट एरिया हो कानको। यदि ड्राई भएको खण्डमा तपाईले अलिकति प्रडक्ट लगाएर पनि यो एमआरटी गर्न सक्नुहुन्छ। यसरी यसरी कानलाई पनि तपाईले एमआरटी गरिसकेपछि चाहिँ अब चाहिँ तपाईले थोरै आफ्नो यो गालाको बोन्सहरु छ त्यसलाई चाहिँ तपाईले गर्न सक्नुहुन्छ। यसरी यसरी गर्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ। यसरी तपाईले गर्न सक्नुहुन्छ। र हामीले यति गर्दासम्म चाहिँ तपाईको स्किनले चाहिँ प्रडक्ट चाहिँ एकदम राम्रोसँग अब्जर्भ गरिसकेको छ। त्यसमा चाहिँ कुनै विस्मत छैन। हाम्रो 3टा लेयर्स हुन्छ स्किनको। त्यो 3टै लेयर्समा चाहिँ तपाईको प्रडक्ट पुगिसकेको छ र त्यसले एकदमै राम्रो काम गर्छ। र यसपछि चाहिँ हाम्रो 2टा अर्को अप्सनल कुरा छ जुन चाहिँ अब यदि तपाईले यो चाहिँ तपाईले नाइटमा पनि गर्न सक्नुहुन्छ। बिहान
डे केयरको लागि हो। यो तपाईँको बिहान गर्न सक्नुहुन्छ, तपाईँको मर्निङ रुटिन हुनसक्छ, यो तपाईँको नाइट रुटिन हुनसक्छ र यो दुईटा चाहिँ तपाईँको डे रुटिनमा तपाईँले इन्भल्भ गर्नुपर्छ। एउटा चाहिँ तपाईँको DXN वाटरी सनस्क्रिन हो र अर्को चाहिँ तपाईँको CC करेक्सन क्रिम हो। अब जेन्ट्सहरूले पनि यो चाहिँ लगाउनुपर्छ, सनस्क्रिन लगाउनुपर्छ। म तपाईँहरूलाई अघि नै भनिसकेँ किन हामीलाई सनस्क्रिन जरुरी छ भनेर, लेडिज होस् या जेन्ट्स। र अब मैले चाहिँ उहाँको फेसमा अलिकति सनस्क्रिन अप्लाई गर्न जाँदैछु। एकदम एडुक्वेट अमाउन्टमा तपाईँले चाहिँ सनस्क्रिन लगाउनु होला। एडुक्वेट अमाउन्टमा सनस्क्रिन लगाउनु होला ताकि तपाईँको फेस, तपाईँको स्किन चाहिँ UVA र UVB बाट सुरक्षित रहोस्। यसरी ओके, अब यति भइसक्यो। नाउ वी आर गुड टु गो। र जेन्ट्सहरूले युज गर्न सक्नुहुन्छ। अब यदि उहाँहरू चाहनुहुन्छ भने र तपाईँ यदि यसलाई युज गर्न चाहनुहुन्न भने तपाईँको बहिनी अथवा दिदीलाई तपाईँले गिफ्ट गर्न सक्नुहुन्छ है त। तपाईँहरूले हेर्नुभयो हाम्रो अलरेडी MRT युज गरेर हामीले एममिरेकलको डेमो गरेको। अब हाम्रो दाइको फेसमा हेर्नुहोस् कतिको चमक आएको छ। दाइ यसो उठिदिनु त, यसो उठेर फेस देखाइदिनु त सबैलाई। पहिलेको भन्दा चाहिँ चमकदार भएको छ, तर फर्स्ट टाइम युजले होला दाइको। अब अनि अझ अरू युजमा चाहिँ अझ बेटर रिजल्ट देखिन्छ दाइको। थ्याङ्क यू भेरी मच। संसारको हरेक ठाउँबाट हामीसँग अहिले जोडिरहनु भएको सबैजना पार्टिसिपेन्ट्सहरूलाई, ग्रेट लिडर्सहरूलाई फेरि पनि धन्यवाद। टिमलाई, सङ्गीता दिदी, मलाई यस्तो एकदम वन्डरफुल अपर्च्युनिटी दिनुभएकोमा